आनंदक अनुभूति हामी गर्न सक्दछौ। प्रेमको अनुभूति हामी गर्न सक्दछौ। आनन्दको खोजीमा हामी ऋणी राखेका छौँ भने आनन्द त्यही छ, अन्त कतै छैन। जब हामीहरूको हृदयमा आनन्द हुन्छ अनि मात्रै हामीहरूको स्वरूप पनि आनन्द हुन्छ। सन्तहरू भन्नुहुन्छ यो अनुहार भनेकै हामीहरूको क्यामेरा हो, भित्र जस्तो छ बाहिर त्यस्तै हुन्छ। जब भित्र चिन्ता पर्छ अनुहार पनि मलिन देखिन्छ। यो स्वरूप यो अनुहार भनेको क्यामेरा हो, हृदय भित्रको चिज बाहिर निकालिदिन्छ। यसले अहिलेको क्यामेरा यस्तो छ, नराम्रो भए पनि राम्रो देखाइदिन्छ। तर भगवान्ले बनाउनु भएको क्यामेरा यस्तो छ जो चाहिँ भित्र जस्तो छ बाहिर त्यस्तै देखाइदिन्छ। जति सुकै दुःख परेको बेलामा हाँस्छु भन्दा पनि हाँस्न सकिँदैन, किनकि अन्त हृदय भित्र दुःख परेको छ। त्यो समयमा हाँस्न सकिन्छ जब चाहिँ हामीहरू आनन्दको अनुभूति गर्न सक्दछौँ, अनि मात्रै हामीहरूको स्वरूप नै उज्यालो हुन्छ। त्यसै भएको हुनाले त जब हामी मन्दिरमा जान्छौँ, जहाँ भगवान्को कीर्तन भइराखेको हुन्छ, जहाँ भगवान्को नाम सङ्कीर्तन भइराखेको हुन्छ, हामीहरूको स्वरूप नै दिव्यमान हुन्छ। के को कारणले? किनकि हृदय नै प्रसन्न भएर आउँछ, आनन्दितमय भएर आउँछ। हृदयदेखि नै हामीहरूले आनन्दको अनुभूति गर्दछौँ। त्यसै भएको हुनाले स्वरूपमा पनि आनन्द झल्किन थाल्छ। भगवान परब्रह्म परमात्मा जसले चाहिँ हामीहरूमाथि कृपा गर्नुभयो, हामी जस्तो भाग्यशाली संसारमा कोही पनि छैन। करोडौँ सम्पत्ति नभएर के होस्? किनकि भगवान्लाई हामीहरूले प्राप्त गरेका छौँ जो चाहिँ अरबौँ भन्दा पनि बढी हुन्छ, कुनै मूल्य नै छैन परब्रह्मको। जसले अमूल्य शरीर दिएर पठाउनु भयो, हामीहरूको शरीरको मूल्य छैन, अमूल्य छ हामीहरूको शरीर पनि। हामी जस्तो तुच्छ व्यक्तिलाई त यस्तो अमूल्य शरीर प्रदान गर्ने परमात्मा कति मूल्यवान हुन्छ, तर हामी के भन्छौँ? मसँग त केही पनि छैन, यति धेरै धन सम्पत्ति जोडेर राख्दछौँ त्यही पनि भन्छौँ मसँग केही छैन। एकजना सेठ रहेछन्, जहाँ जाँदा पनि के भन्दा रहेछन् उनले? भगवान्लाई हात जोड्ने, हे प्रभु मलाई सुनिदिनु। जहाँ गएर जुन मन्दिरमा गएर पनि भन्दा रहेछ न, प्रभु मलाई सुन प्रदान गर्नुहोस्। कतैबाट पैसा आउने बित्तिकै पनि सुन जोड्दा रहेछन्, जहाँबाट जति रकम आयो सुन जोडेर राख्दा रहेछन्। अनि एक दिन भगवान्ले भन्नुभएछ, हे बाबु तिमी यति धेरै सुन किन जोड्छौ? सेठले भनेछ नि, जब म मरेर जान्छु त्यसपछि यो सुन मात्रै लिएर जान्छु, अरू केही लिएर जान्छु। ए ल ठिक छ, त्यसो भए तिमी यो यत्रो सुन त बोकेर जान सक्दैनौ, तिमीलाई गाह्रो होला। तिमी एउटा बाकसमा त्यो सुनलाई जम्मा गरेर राख्नु, त्यो बाकसको चाबी मात्रै तिमी लिएर जानु। तिमी जहाँ जान्छौ त्यो चाबी लिएर जानु, म सुन त्यहीँ लिएर आइदिन्छु भगवान। अब सेठलाई यति ढुक्क भयो, अरे त्यत्रो सुन के गरी लिएर जानु भन्ने सोचिरहेका थिए। अब भगवान्ले सजिलो उपाय बताइदिनु भयो, चाबी मात्रै लिएर जानु। सुन चाहिँ एउटा बाकसमा राख्नु, चाबी चाहिँ लिएर जानु, किनभने त्यत्रो सुन त लिएर जान सक्दैन, एउटा सानो चाबी त लिएर जान सकिहाल्छ। त्यति भनिसकेपछि ती सेठ गएर हेर्न थाले आर्यघाटमा। आर्यघाटमा गएपछि बैराग्य आउँछ नि, होइन? सबैलाई आउँछ, जतिसुकै ठुलो सेठ होस्, जतिसुकै धनाढ्य होस्, गएर एकछिन 5 सेकेन्ड मात्रै आर्यघाटमा हेऱ्यो भने अरे मेरो जीवन त यही हो, सत्य कुरा यही हो। संसारमा सबै कुरा झुटो होला, जन्मिएपछि कति कुराहरू हामीहरूले सोच्यौँ, कति कुराको सपना देख्यौँ, ती सबै साँचो छन् झुटो छन् त्यो हामीहरूलाई थाहा छैन। तर जन्मने बित्तिकै थाहा छ यो मर्छ, यो त सत्य हो नि, तर कहिले हो भन्ने मात्रै थाहा छैन। मर्न चाहिँ मर्छ, 100 वर्ष बाँचेर मर्छ कि 80 वर्ष बाँच्छ कि 20 वर्ष बाँच्छ कि 10 वर्ष, त्यो चाहिँ थाहा छैन। जुन व्यक्ति जन्मियो धराधाममा आयो त्यो व्यक्ति मर्छ, यो जस्तो सत्य कुराहरू केही पनि छैन। तर यो सत्य कुरालाई हामीहरूले पछाडि फ्याँक्दै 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 हिँड्छौँ, सत्य कुरालाई फ्यालेका छौँ, असत्य कुरालाई बोकेर हिँड्छौँ। जब मसान घाटमा गयो अनि याद हुन्छ, अरे मेरो जीवन पनि त यही हो, म पनि भोलि जन्मनुपर्छ, म पनि खरानी नै हुने हो।
अनि ती सेठले हेरेछन्। हेरे, पहिला त वस्त्र लगाएको छ, कपडा लगाएको छ, कपडा पनि खोलिदिए। भगवान्ले त भन्नुभएको थियो जले कन्दनी केहीमा बाँधेर लिएको छ। त्यसपछि त्यो पनि खोलिदिए। अरे, मरेर जाँदा त केही पनि लिएर जानु पाइँदैन, लगाएको कपडा त खोलिँदो रहेछ। होइन, अर्को केही उपाय गर्नु पर्ला सोच्दैछन्। सोच्दा सोच्दै चितामा राखिदिए। चितामा राखेपछि जल्यो, के हो खराले, केही पनि छैन। अनि सोच्न थाल्यो, अरे यो चाबी चाहिँ म के लिएर जानु त? भगवान्ले त भन्नुभएको छ सुनको बाकसमा माथि नै लिएर आइदिन्छु, चाबी चाहिँ लिएर जानु। चाबी चाहिँ म कसरी लिएर जानु? साथमै भयो भने त्यो चाबी पनि जलेर कालो, त्यो काम नगर्ने हुन्छ। त्यो के गर्ने त? गएर भगवान्लाई सोध्दछन्, हे प्रभु, हजुरले मलाई कस्तो आज्ञा गर्नुभयो? त्यो चाबीलाई आफ्नो कन्दनीमा बाँधेर लिएर जानु भन्नुभयो, त्यो सबै खोलेर फ्यालिदिँदो रहेछन्, कसरी लिएर जानु? हे, त्यति सानो एउटा चाबी त लिएर जानु सक्दैनौ भने यत्रो सुन जम्मा गरेर म चाहिँ सुन लिएर जान्छु भन्ने आँट चाहिँ के गरी गर्यो त? एउटा चाबी लिएर जाने आँट नभएको व्यक्तिले सुन लिएर जान्छु भन्ने आँट के गरी गर्यो? जब यसरी भगवान्ले भनिसकेपछि सेठको दिमागमा छिर्यो, अरे हो त, एउटा जाबो यति सानो चाबी त म लिएर जान पाउँदिनँ भने यो सुन जम्मा गरेको कुनै पनि अर्थ रहँदैन भनेर उसले सम्पूर्ण कुरा दान गरिदिन्छ। सम्पूर्ण कुरा भगवान्लाई अर्पण गरिदिन्छन्। भन्नुको तात्पर्य के हो भने, संसार सुन जोड्दा त आनन्द भयो होला सेठलाई। अरे, संसारमा त सुख भोग गरेको छु, वैकुण्ठ धाममा गएर पनि स्वर्गमा गएर पनि वैकुण्ठ धाम जान त त्यति सजिलो छैन। वैकुण्ठ राम त्यो व्यक्ति मात्रै जान सक्छ। कुन व्यक्ति? जसको पाप पनि छैन, पुण्य पनि छैन, अनि मात्रै जान पाउँछ। फेरि भोलिदेखि पुण्य गर्नै छोड्नु होला है। त्यो व्यक्ति मात्रै जान सक्छ जसको चाहिँ पाप पनि हुँदैन, पुण्य पनि हुँदैन, अनि मात्र त्यो वैकुण्ठ राम जान्छ। पुण्य छ भने स्वर्ग जानुपर्छ, पाप छ भने नरक जानुपर्छ। किनकि हामीहरूले श्रीमद् भागवतमा नृग राजाको कथा सुनेका छौँ नि, होइन? ऊ हजारौँ गाईलाई दान गर्थे, अन्तिममा गल्ती भयो, एउटा गाई दुईटा ब्राह्मणलाई दान भयो। यदि उनी वैकुण्ठ धाम नै जान्थे भने एउटा मात्रै पाप थियो, पुण्य नै पुण्य थियो, किन गएनन् त भन्दा, त्यो पुण्यको भोग स्वर्गमा गर्नुपर्छ, पापको भोग नर्कमा या धराधाममा आएर गर्नुपर्छ। देवी देवताहरूले भने नृग राजालाई, के चाहिँ भोग गर्नुहुन्छ त? भन्दाखेरि उनले भन्नुहुन्छ, म पहिला पापको नै भोग गर्छु, अनि छेपारो भएर को आमा आउँदैछन्, अन्तिममा श्यामसुन्दर प्रभुको स्पर्शद्वारा ऊ त्यो छेपारोको योनिबाट मुक्त प्राप्त गर्दछन्, दिव्य स्वरूप धारण गर्दछन् र अनि बल्ल स्वर्गमा गएर सुख भोग गर्छ। किनकि सुख छ भने स्वर्गमा हामीहरूले भोग गर्नु पर्यो, पुण्य छ भने, पाप छ भने नर्कमा गएर भोग गर्नुपर्छ। वैकुण्ठ जान त्यति सजिलो छ, अत्यन्तै कठिन छ। वैकुण्ठमा गएपछि फेरि पृथ्वी धराधाममा आउनु पर्दैन। तर वैकुण्ठका देवी देवताहरूले के भन्नुहुन्छ थाहा छ? हामी वैकुण्ठको आस गर्छौँ। वैकुण्ठमा त भगवान् स्वयं मात्रै गर्नुहुन्छ, केही पनि लीला गर्नुहुन्न। सन्तहरूले दीप बाल्नुहुन्छ, भगवान्को आरती गर्नुहुन्छ, धुप जगाउनुहुन्छ, आरती गर्नुहुन्छ, भगवान् स्वयं मात्रै गरिराख्नुहुन्छ। ती देवताहरू भन्दछन्, हामीलाई त वैकुण्ठ भन्दा पृथ्वी धराधाम नै आनन्द छ, जहाँ चाहिँ भगवान् लीला गर्नुहुन्छ, अवतार लिनुहुन्छ, साना साना पावद्वारा पृथ्वीमा चल्नुहुन्छ, विभिन्न लीला भगवान्ले गर्नुहुन्छ, त्यही लीला आनन्दितमय छ। जो चाहिँ संसारमा जन्मिएका व्यक्तिहरू छन् त्यो जस्तो भाग्यमानी कोही पनि छैन भनेर देवी देवताहरू भन्दछन्। तर हामी भन्छौँ, हामी वैकुण्ठ जानु, यही आनन्द छ। कुनै पनि प्रकारको नराम्रो कर्म गरेनौँ भने हामीहरू फेरि यही लीलामा हामी आउन सक्दछौँ। अहिले कलियुगमा जन्म लियौँ, तर हामीहरू अहिले पनि भाग्यमानी छौँ। सत्ययुगमा जन्मिएको भए यसरी आनन्द लिन पाउँदैनौँ थियौँ, किनकि हजारौँ वर्षसम्म तपस्या गर्नु पर्थ्यो आनन्द प्राप्त गर्नका निम्ति। त्रेतायुगमा यज्ञ आदि गर्नु पर्थ्यो, द्वापरयुगमा सेवा मात्रै गरिराख्नु पर्थ्यो, व्रत आदि बस्नु पर्थ्यो, तर कलियुगमा कलौ केशव कीर्तन, कीर्तन गर्नुहोस्, केवल कीर्तन मात्रै गर्नुहोस्, केही गर्नु पर्दैन, आनन्द त्यसैमा छ। भगवान् त्यही भन्नुहुन्छ, आनन्द यसैमा छ। कहिले भगवान् रामको रूपमा आउनुहुन्छ, कहिले